निस्कौँ होला म बाहिर एक न एक दिन त निस्कौँ होला तर खोजेरै मार्छन् कि क्या हो भन्ने चाहिँ त्यो डर अनि त्यसपछि त्यही कुरा सोच्दा अदालतको आदेशपछि रिहा भएका कमेडियन अपूर्व क्षितिज सिंहले मुद्दा जितेरै छाड्ने बताएका छन्। उनले यो आफ्नो मात्र मुद्दा नभएर सबै नेपालीको अभिव्यक्ति स्वतन्त्रताको लागि भएको समेत बताएका छन्। उनी फेसबुकमा लेख्छन्, यो देशको व्यवस्था कस्तो छ भन्ने कुराको बारेमा म नेपाली नागरिकहरूलाई भन्न चाहन्छु। यो मुद्दा कति गम्भीर छ भन्ने कुरा थाहा पाउन जरुरी छ। नेपालमा यस्तो खाले मुद्दा पहिलो हो र यसमा के हुन्छ कसैलाई थाहा छैन। यो मुद्दा हारियो भने जसले जसलाई पनि मुद्दा हाल्न मिल्छ, कसैले केही बोल्न पाउँदैन। मान्छे किन देश छाडेर विदेश जान्छन् भन्ने कुरा मैले बल्ल बुझ्दैछु, तर म जान्न यो मुद्दा म जितेरै छाड्छु। सिए पढेको मान्छे हुँ म, हार मान्न सिकेको छैन। यो मेरो मात्रै मुद्दा होइन, हामी सबै नेपालीको अभिव्यक्ति स्वतन्त्रताको लागि हो। जिल्ला अदालत काठमाडौँले कमेडियन सिंहलाई 2.5 लाख रुपियाँ धरोटीमा रिहा गर्न बिहिबार आदेश दिएको थियो। उनलाई रिहा गर्न चौतर्फी आवाज उठिरहेको थियो। नेवारी संस्कृतिमाथि अपूर्वले गरेको स्ट्यान्ड अप कमेडी विरुद्ध उजुरीको कारण अपूर्व दशैं अघि नै 12 दिन हिरासतमा बसेका थिए। उनलाई पुनः पक्राउ गर्दै प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा फेरि मुद्दा अघि बढाएको थियो। यस घटनामा अपूर्वले पहिले नै भिडियो हटाउँदै माफी मागिसकेका छन्।